आज तकदाह छाउनी प्राथमिक स्वास्थ्य केन्द्रमा कोभिड उन्नाइसको प्रथम अनि दोस्रो खोप लगाउने कार्य सम्पन्न भयो। स्थानीय मानिसहरूको कम नम्बरमा उपस्थिति रहेको थियो भने कुनै कठिनाई बिना खोप लगाउने कार्य सम्पन्न भएको जानकारी प्राप्त भएको छ। होइन म नयन राई, एक्जिक्युटिभ इन्जिनियर तक्दाह इन्जिनियरिङ डिभिजन, र आज हाम्रो तक्दाह इन्जिनियरिङ डिभिजन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन अफिस थियो अहिले हाम्रो छ माइलको बजारमा एउटा रेन्टेड बिल्डिङमा हामीले चलाइरहेका थियौँ, र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अनुमोदनमा भएपछि हामीले यस अफिसलाई हामीले नयाँ बस्तीमा एउटा गभर्मेन्टको बिल्डिङमै हामीले स्थानान्तरण गरेका छौँ। र यो सबै यस क्षेत्रको रङ्गली रङ्गेल ब्लक हामीले जुन हेर्छौँ र यस सबैको सुविधाको निम्ति र डिपार्टमेन्टकै कामकाजलाई सुचारू रूपले चलाउनु निम्ति धेरै सुविधा हुन्छ भनेर हामीले आशा गरेका छौँ। अहिले जुन तल अब अफिस चलाउनु भएको थियो है, यहाँ नयाँ अब सुरु भयो आजदेखि नै है उद्घाटनको, र फर्दर अब कस्तो प्रकारले चलाउने एउटा है कस्तो महसुस गर्नुभएको छ, कस्तो फिल गर्नुभएको छ त्यो? हामी खुसी छौँ कि अब यो भनेको हाम्रो सरकारी आफ्नै बिल्डिङ भयो जो अहिलेसम्म थिएन, र किनभनेदेखि यो दिगो रूपमा रह्यो भनेदेखि यसले जुन चाहिँ हाम्रो यस क्षेत्रको विकासको निम्ति जति पनि जिटिएको अन्तर्गत जति पनि विकासको कार्यहरू हुन्छ हुने गर्छ, र यस विभागको माध्यमबाट गर्न सञ्चालन गर्न निष्पादन गर्न हामीलाई धेरै सुविधा हुनेछ। त्रिवेणी चाहिँ हामी जबदेखि लाग्यौँ तबदेखि अहिलेसम्म टिस्टा त्रिवेणी हामी जति ग्रुप छौँ हामीले रेखदेख राम्रो गरेको छौँ। अब अहिले जब कोभिड हस्पिटल भयो, कोभिड हस्पिटल भएदेखि चाहिँ अहिले पनि हामी त्रिवेणी त्यो बाटोहरू हिजो पनि हामी जतिजना स्टाफहरू थियौँ सबैले खट्यौँ, पहिरो आउँथ्यो ढुङ्गा थियो फुटायौँ निकाल्यौँ, कन्टिन्यू त्यो रोड चाहिँ इमर्जेन्सी हामी खटिबस्नुपर्छ त्यो हो, त्यहाँ चाहिँ कोही पनि खाली हुनु पाउँदैन किन इमर्जेन्सी कम्प्लेन आइहाल्छ, त्यसले गर्दा स्टाफको चाहिँ ड्युटी चाहिँ कडी कडाइ छ अहिले रोडको लागि पनि। हिजो अस्ति पहिरो गयो बाटो भत्कियो, अहिले त्यसलाई साइडबाट कटिङ गरेर स्टाफ हामी सबै मिलेर कटिङ गरेर साइडबाट जान्छ, वाल चाहिँ लगाएको छैन, वाल लगाउने सेङ्सन हुनु पऱ्यो टाइम लाग्छ है, त्यसले गर्दा ड्युटीमा चाहिँ कन्टिन्यू हामी अब आफ्नो रोजीरोटी हो हामी खट्दैछौँ हिँड्दैछौँ, त्यस विषयमा चाहिँ अब कसैले अब कम्प्लेन गर्ने मौका कसैले छैन हामी दिँदैनौँ, र हामी जान्छौँ हिँडेर पनि जान्छौँ हिँडेर जान्छौँ। अब मेरो घर अब तपाईँको बस्ती उकालो अन्त उकालो हिँड्नुपर्छ, त्यहाँबाट काम गरेर हिँडेर पैदल जानुपर्छ, तिन लोक कोही बेला आफ्नो गाडी छैन बाइक छैन अन्त हिँडेरै जानुपर्छ, कोही बेला साथीहरूले बोलाउँछु साथीहरूलाई ल्याइदिन्छ है, त्यसरी अहिलेसम्म चल्दैछु। अब उपरान्त जीवन जति छ त्यतिसम्म इमान्दारी साथै अब काम गरी स्टाफले हामी हिँडौँ
भन्ने मेरो सल्लाह चाहिँ त्यही छ। जुन चाहिँ डिपार्टले आज इन्जिनियर डिपार्टले जुन चाहिँ यो दिनुभयो एउटा स्वागत गर्नुभयो यसको लागि सम्बोधन एउटा गर्नुभयो बुढा उमर पाका भनेर त्यसको लागि धन्यवाद यो स्टाफ डल्लैलाई इन्जिनियर डिपार्टको जति टुरिज्म यहाँ भएको हाम्रो जुन चाहिँ अफिसरहरू जति इन्जिनियर जति छ सबैलाई चाहिँ मेरो मुडीमुडी हामी स्टाफ टिस्टा त्रिवेणीबाट चाहिँ हामी धन्यवाद टगाउँछौँ उहाँलाई यसको लागि भन्दै अब हाम्रो यति नै छ। अब उपरान्त हाम्रो स्टाफलाई सबै एउटा इमान्दारी साथ आफ्नो जबसम्म सक्छु काम गरौँ तबसम्म जबसम्म रिटायर हुँदैन तबसम्म गर्नेलाई इमान्दारी मेरो भनाइ चाहिँ यति छ। स्टाफको इज्जत राखौँ र आफ्नो अफिसरलाई पनि इज्जत राखौँ आफ्नो जुन चाहिँ इन्जिनियर डिपार्टको अफिसरहरूको कुरा पनि मानेर चलौँ भन्दै हाम्रो सल्लाह चाहिँ त्यही छ मेरो भनाइ चाहिँ यतिमा राख्छु।